फोटो पत्रकारका रूपमा देश छिचोल्दै गर्दा भरत बन्धु थापाले प्राकृतिक सौन्दर्य आफ्नो क्यामेरामा कैद गर्नुभएको छ। सौन्दर्य मात्र होइन, केन्द्रले देख्न नसकेको नेपाली संस्कृति, परम्परा र इतिहास पनि देश विदेशसम्म पुर्याउन सफल हुनुभएको छ। फोटो खिच्ने क्रममा फोटो पत्रकार भरत बन्धु थापा 77 मध्ये 75 जिल्ला पुग्नुभयो। थापाले कैयौं डकुमेन्ट्री, भ्लग, फोटोकथा, स्थान विशेषको फोटोसहितको परिचय, प्रकाशन प्रसारण गरिसक्नु भएको छ। थापाले पछिल्लो एक दशकमा प्रकाशित भएका वाइल्ड वेस्ट नेपाल, गन्तव्य कर्णाली, एक्सप्लोर फार वेस्ट जस्ता किताब मार्फत सुदूरपश्चिम र कर्णालीलाई आम नागरिकमा पुर्याउनु भयो। पछिल्लो पटक प्रकाशित पुस्तकमा थापाले मेचीदेखि महाकाली र सगरमाथादेखि केचना कवलसम्मका पर्यटन, कला, संस्कृति र समाजलाई दृश्यमा समेट्नु भएको छ, जुन पुस्तकलाई अङ्ग्रेजीमा अनुवाद गरेर प्रकाशन गर्ने तयारी पनि गरिएको छ। अत्याधिक गर्मी ठाउँबाट अत्याधिक चिसो ठाउँमा पनि हामी एक दिनभित्रै आनन्दले पुग्न सक्छौँ यदि राम्रो व्यवस्थापन हुन सक्यो। यो एउटा के बुझिन्छ भने अत्याधिक गर्मी भएका मान्छेहरूलाई चिसो ठाउँमा ल्याउन सक्यो, चिसो भएको ठाउँमा गर्न आवजाव गर्न सहज गरियो भने त्यतिकै आन्तरिक पर्यटक पनि चलबल बढ्छ। अनि अब धार्मिक हिसाबले हेर्ने हो भने अब नेपालको आफ्नै एउटा महत्त्व छ, त्यसको केही एउटा विशेषता छ। अब सांस्कृतिक कुरा गर्ने भने एकदम सांस्कृतिक हिसाबले धेरै धनी छ, चार जात, 36 वर्ण हामी कुरा गर्छौँ। यति सानो भूगोलमा पनि धेरै सांस्कृतिक कुराहरू छ, यी चिजलाई हामीले अलिकति मात्र उजागर गर्न सक्यौँ र आम नागरिकमा पुर्याउन सक्यौँ त्यसको महत्त्व भने देशको आर्थिक समृद्धिका आधारहरू हुने थिए जस्तो लाग्छ मलाई। हाम्रा सरकारका उच्च तहमा बस्ने मान्छेहरूले पनि होइन, आफ्नो गोष्ठी भाषण सेमिनारमा बाहिर जाँदाहुँदै एकै पटक प्रदर्शन गर्न विदेशीहरूलाई हामी यस्तो छ है भन्ने गर्नका निमित्त पनि उहाँले उहाँ यो एउटा राम्रो सन्दर्भ नेपाललाई चिनाउने सन्दर्भ सामग्री भएको छ। र यस अतिरिक्त हामीलाई अर्को फाइदा हुन्छ यो किताबको, त्यो चाहिँ टुरिज्मसँग टुरिज्म प्रमोसनका निमित्त चाहिँ आवश्यक छ। नेपालको विशेषतालाई एकै झल्कोमा सचित्र बुझाउने महत्त्वपूर्ण किताब हो। अहिले हामीले नेपालीमा मात्र निकालेका छौँ, नेपालीमा पनि अरू हामी निकाल्छौँ र यसलाई त्यो किताबको साइजमा पारेर चाहिँ हामी चाहिँ चाँडै त्यो इमेजेज नेपाल इन इमेजेज भन्ने किताब चाहिँ गर्दैछौँ। प्राकृतिक सौन्दर्य, संस्कृति, इतिहास र परम्परामा नेपाल धनी छ। यसको प्रवर्धन र प्रचार प्रसार गरेमा नेपालको पर्यटन उद्योगले गति लिन सक्छ। यसले दूर दराजका नागरिकको जीवनस्तर उकास्न समेत सकिने भरत बन्धुको अनुभव छ। तर यसलाई प्रचार प्रसार र व्यवस्थित गर्न नसकिएकोमा पनि उहाँ दुखी हुनुहुन्छ। आन्तरिक पर्यटकको त अहिले सामाजिक सञ्जालले अलिअलि प्रचार प्रसार भएको छ, जस्तो तपाईँ कुनै पनि ठाउँमा मान्छे जाने किन भनेको भने खाना र बस्न राम्रो पाए पनि मान्छे भनेको घुम्ने भनेको के हो, आनन्दले घुम्ने होइन, आफूसँग भएको पैसा खर्च गर्ने हो, आफ्नो क्षमता अनुसार दक्ष अनुसार खर्च गर्ने हो। तपाईँ अहिले पनि हेर्नुहोस् कुनै पनि ठाउँको पूर्वाधारको सामान्य पर्यटकीय नक्सा बनाउन सकेका छन्, कहाँ जाने, कहाँ खाने, कहाँ किन हुन सकिरहेको छ भनेको हामीले घुम्न जाने मान्छेहरूलाई हामीले जानकारी दिन सकेका छौँ। बर्दिया पर्यटक आउन थालेको करिब करिब 3 दशकभन्दा बढी भइसक्यो, तर त्यहाँ अहिलेसम्म एउटा सामान्य नक्सा समेत थिएन, किन हुन सकेन? बर्दिया जस्तो ठाउँमा प्लिज है सिधै आएर सिधै कहाँ जानुभयो, बर्दिया जानुभयो, तर त्यहाँ हाम्रो नक्सै छैन, हामीले नक्सा बनायौँ। त्यहाँको राष्ट्रिय निकुञ्जले नक्सा बनाउनु पर्दैन, त्यहाँको अरू जुन सरकार राख्ने सम्बन्धी निकायहरू नक्सा बनाउनु पर्दैन। कुनै समय गणितका शिक्षक रहेका भरत बन्धु अहिले नेपालकै उत्कृष्ट नेचर फोटोग्राफरका रूपमा परिचित हुनुहुन्छ। फोटो खिच्नका लागि हप्ताउँको कष्टप्रद पदयात्रा गर्नुभएको छ, तर ती कष्टपछिका प्राप्त हुने आनन्दले सबै दुःख बिर्साइदिन्छ र त अझ धेरै ठाउँ पुग्ने ऊर्जा मिल्छ। हप्ता यात्रा गर्दाखेरि जे भाषातिर गएको थुक्क रुजी गङ्गा दशहरा बेला त्यो बेला खान नपाएको पानी लगि हुन्छ, सामान्य एउटा भइरहेको खान पाइन्थ्यो। त्यसै गरी बढीमालीका यात्रा गर्दाखेरि हामी लगभग हप्ता बढीमालीका राम्रो छ, त्यो रुट बनाउनु गएको लगभग दिनमा हामी 18 घन्टा यात्रा गऱ्यौँ, बाटो बिर्सिएर बोटमा सुत्नु पऱ्यो। अनि हुम्लादेखि रारासम्म हिँड्दाखेरि 19 दिन यात्रा गर्दाखेरि छुट्टै अनुभूति, अनि त्यो कति कति यात्रामा त यस्तो पनि लाग्यो कि म अब यो पटक अब अर्को पटक चाहिँ मैले अब या त्यतातिर आउँदिनँ। त्यहाँ बस्दाखेरि त्यो अनुभूति हुन्छ, जब फर्केर काठमाडौँ आइन्छ, घर आइन्छ, आफ्नो कर्मथलो आइन्छ, अनि फेरि जान्छौँ जस्तो लाग्छ।
देश भ्रमणका क्रममा जे जति देख्नुभयो भरत बन्धुले त्यसलाई प्रचार गर्ने अठोट लिनुभएको छ। तर एक व्यक्तिको सक्रियताले देशको प्रचार प्रसार पर्याप्त नभएको थापाको अनुभव छ। पर्यटन क्षेत्रलाई उद्योगका रूपमा विकास गर्ने योजना बनाइरहेको सरकारको वर्तमान सक्रियता भने पर्याप्त छैन। क्यामेरामा श्याम थापाका साथ अनन्त वाग्ले, हिमालय टेलिभिजन, काठमाडौँ।